नमस्कार सगरमाथा टेलिभिजनको प्रस्तुति कार्यक्रम प्रश्न समयमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। मुलुकको मूल राजनीति उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेसँग जोडिएको सहकारीको मुद्दाले यतिखेर मुलुकको मूल राजनीति तरङ्गित भइरहेको छ। संसदमा प्रमुख प्रतिपक्ष पुगेको नेपाली कङ्ग्रेसले छानबिन समितिको गठनको माग गरिसके पछाडि र त्यसपछि सत्ता गठबन्धनको प्रतिक्रिया र पछिल्लो पटक प्रतिक्रियामा फेरबदलको सङ्केत देखिएको छ। रवि लामिछानेको राष्ट्रिय स्वतन्त्र पार्टीले सरकार छोड्दाखेरि यो सरकार बहुमतमा तलमाथि हुन सक्छ, त्यसकारण अब यो विषयलाई कसरी टुङ्ग्याउने र सहकारीको विषयले कसरी निष्कर्ष पाउँछ, यो मुद्दा निकै पेचिलो र गहनताका साथ मुलुकको मूल राजनीतिमा यतिखेर चौतर्फी बहसको विषय बन्न पुगेको छ। तर यतिखेर नैतिकताको प्रश्न पनि उठान भइरहेको छ। रवि लामिछानेले नैतिकताको आधारमा राजीनामा या अरू कुनै विकल्प रोज्नुपर्छ भनेर एक थरी मान्छेले त्यो खालको टिप्पणी र विश्लेषण गरिरहेका छन् भने कानुनका ज्ञाताहरूले पनि फरक फरक कोणबाट टिप्पणी र विश्लेषण गरिरहेका छन्। अहिले संसद संसद जस्तो छैन, सरकार सरकार जस्तो छैन, न्यायपालिका न्यायपालिका जस्तो बन्न सकेको छैन भन्ने भाष्य आम मानिसमा स्थापित भइरहेको छ। सबैतिर निराशा छ र अपेक्षाको सङ्केत देखा पर्न सकेको छैन। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड अझै पनि केही गर्ने हुटुटी छ भन्न सार्वजनिक कार्यक्रममा अभिव्यक्ति दिइरहेका छन् र त्यसको सङ्केत भने त्यस्तो खालको सङ्केत भने देखा पर्न सकिरहेको छैन। वैकल्पिक शक्तिको रूपमा संसदमा छिरेको रासोपाको सरकार यात्रामा पनि अब के हुन्छ भनेर मानिसहरू आशंका व्यक्त गर्न थालिरहेका छन्। केन्द्रको सरकारको उथलपुथल पछाडि यतिखेर प्रदेशहरूको सरकारको पनि उस्तै खालको उथलपुथल छ। प्रदेशमा नौटङ्की जस्तो देखिएको छ। सुदूरपश्चिममा एउटा समस्या छ, गण्डकीमा अदालती प्रक्रियामा प्रवेश गरेको छ भने कोशीमा अब मध्यावधिको सङ्केत पनि देखा परेको छ। तर एक थरी कानुनविदहरू भने अझै पनि मध्यावधिको सम्भावना छैन भनेर टिप्पणी र अभिव्यक्ति दिइरहेका छन्। आगामी विशेष गरी अहिले लगानी सम्मेलनको चर्चा छ, तर मुलुकको अर्थतन्त्र पनि त्यति आशा लाग्दो छैन, बिझोक छ भनेर विज्ञले बताइरहेका छन्। आज हामी यिनै विषय प्रसङ्गको सेरोफेरोमा बसेर छलफल गर्दैछौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ वरिष्ठ अधिवक्ता डाक्टर कुमार आचार्य। यहाँलाई स्वागत छ। नमस्कार, धन्यवाद। त्यसै गरी आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टीका केन्द्रीय सदस्य व्यवसायी अर्जुन अधिकारी। यहाँलाई पनि स्वागत छ। त्यसै गरी आजको यो छलफलमा मसँग सहभागी हुन्छ राजनीतिक कुटनीतिक विश्लेषक जेसन देव वैद्य। यहाँलाई पनि स्वागत छ। यहाँहरू तिनैजनालाई म स्वागत गर्छु। अत्यन्तै समसामयिक विषयवस्तुमा आज म छलफल प्रारम्भ गर्दैछु। यो जुन विषय रवि लामिछानेको सहकारीको विषयले जसरी माहौल तातिरहेको छ, आम राजनीति मात्र होइन आम मानिसको चासोको विषय बन्न पुगिरहेको छ। यसलाई तपाईँले एउटा वरिष्ठ कानुनविदको हैसियतमा कसरी हेर्नु भएको छ? छलफल यहाँबाट प्रारम्भ गर्छु, त्यसपछि म तत्तत् विषयमा प्रवेश गर्छु। सुनिलजी, रवि लामिछानेको अहिलेको जुन अवस्था छ, विशेष गरी संसदमा संसदीय समिति गठन गर्नुपर्छ भन्ने एउटा माग, अनि एउटा अभियोगपत्र दर्ता भइसकेको अदालतमा दर्ता भइसकेको पृष्ठभूमि, सहकारीको ठगीको विषयमा अनुसन्धान गरेर गरिसकेको एउटा पृष्ठभूमि, यो पृष्ठभूमिमा जुन अहिले मुलुकको राजनीति अगाडि बढिरहेछ र अहिले केन्द्रीय जुन हाम्रो राजनीतिको उसमा यो राष्ट्रिय स्वतन्त्र पार्टी अहिले केन्द्रीय राजनीतिमा उसको अपरिहार्यता अहिलेको प्रधानमन्त्रीलाई टिकाउनका लागि उसको आवश्यकता बढी छ। यो सत्ता समीकरण टिकाउनको लागि रासोपाको मतको महत्त्व बढी छ। 21 सिट पाएको भएको भएर त्यो एकदमै ठुलो महत्त्व भएको हुनाले अहिले रासोपाको अध्यक्षलाई जोगाउन सकिएन या रासोपालाई आफ्नो साथमा लिन सकेन। अध्यक्षलाई केही गर्यो भने रासोपाको अरूले पनि नमान्न सक्छन् या उनीहरूले नमान्न सक्छन् भनेर यो सत्ता समीकरण जुन अहिले बनिरहेछ त्यसलाई टिकाउनका लागि सबैले ढाकछोप गरिरहेको अहिले अवस्था, केपी ओली प्रचण्डदेखि लिएर सबैले अहिले रवि लामिछानेको यो केसमा कारवाही अगाडि नबढाउने जुन अभियोगपत्र दर्ता भयो, अभियोगपत्रमा मैले सुने अनुसार, मैले अभियोगपत्र देखेको त छैन तर सुने अनुसार के देखिरहेछ भन्दाखेरि त्यहाँ रवि लामिछाने भन्ने मान्छेले चाहिँ यसो यसो गरेको हो भनेर भन्ने कुरा त्यहाँ उल्लेख गरेका छ र त्यो गरेको आधारबाट रवि लामिछाने यिनै गृहमन्त्री रवि लामिछाने हुन् कि होइनन् भन्ने एउटा संशय, त्यो भएर चाहिँ के भने प्रतिवादी बनाएन भन्ने कुरा छ। यो प्रतिवादी नबनाउनु पछाडि संशय होइन, यो डिजाइन हो,
किन रिजाइन हो भनेर भन्दाखेरि गृहमन्त्री हुनुहुन्छ, अहिलेको सरकारलाई टिकाउने अवस्था छ, सरकारलाई टिकाउने अवस्थामा गृहमन्त्री या रवि लामिछानेको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी त्यहाँ नरहेको अवस्थामा सरकारको समीकरण जान्छ, काङ्ग्रेस मुख आ गरेर बसिरहेछ, कति बेला झर्छ र म खान्छु भनेर बसिरहेछ भने यो काङ्ग्रेसले त एमालेसँग सहयात्राको लागि प्रस्तावै अगाडि बढाइसकेका छ, छलफल गरौँ अब समय छैन भन्न आज मात्रै महामन्त्री गगन थापाले प्रस्ताव गर्नुभएको छ। हो त्यो अवस्थामा छ रवि लामिछानेलाई यो विषयमा यी विविध सहकारीको विषयमा विशेष गरी सुप्रिम सहकारीमा जोडेर अभियोग पत्रमा दाखिला गर्नै पर्ने त्यो खालको प्रमाण र यथेष्ट तथ्यहरू छन्, होइन? यो तपाईँले के बुझ्नु भएको छ? मैले बुझेको मैले बुझेसम्म जुन अनुसन्धान मैले प्रहरीको अनुसन्धान जाहेरी परिसके अनुसन्धान हुन्छ त्यो अनुसन्धानमा प्रतिवादी पेट बोलीको व्यवहार हेर्नुहोस्। मैले यो पहिलो पटक देख्दैछु मेरो 40 वर्षको वकालतको करियर, मैले 40 वर्ष भयो वकालत गरेको र मैले पहिलोपटक देख्दैछु दोषी रवि लामिछाने दोषी हो भनेर जम्मै एभिडेन्सदेखि लिएर जम्मै सर्कमस्टान्सियल कुराहरू रवि लामिछानेमाथि तर उसलाई प्रतिवादी बनाइदिएन। राज्यको काम हो नि रवि लामिछाने हो त, होइन? रवि लामिछाने को जस्तै रवि लामिछानेले भन्नुभएको छ, रवि लामिछानेले के भन्नुभयो भन्दाखेरि त्यो रवि लामिछाने म होइन, मेरो नाम अरू अरू गरेछ भनेर जुन उहाँले भन्दै हुनुहुन्छ। राज्यले जेबी राईले के गर्छन् सबै रवि लामिछानेको जिम्मा जिम्मा छैन भनेर उहाँले भन्दै हुनुहुन्छ। हो त्यो भएर मैले भनिरहेको कुरा के हो भन्दाखेरि यो त राज्यको दायित्व हो नि त। एउटा लगानीकर्ताले कहाँबाट लगानी लिएर आयो र कहाँबाट मिडिया अथवा ब्रडकास्टिङ एसोसिएसन खोल्यो त्यो त सबै रवि लामिछानेलाई थाहा नहुन पनि सक्छ नि, होइन? त उहाँ त गृहमन्त्री हो नि त मुलुकको, रवि लामिछाने को हो भनेर पत्ता लगाउनु पर्छ कि पर्दैन गृहमन्त्री? ल ठिक छ, उहाँ होइन, उहाँ होइन भनिसकेपछि तपाईँको अनुसन्धानमा रवि लामिछानेले सबै चिज गरेको भन्ने कुरो अनुसन्धानमा देखिने, अनि त्यो रवि लामिछाने को हो भने पत्ता लगाउने कसले? राज्यले पत्ता लगाउनु पर्ने होइन, रवि लामिछानेलाई अभियोग पत्रमा दाखिला गर्नै पर्छ। मेरो भनाइ के भन्दाखेरि त्यो मान्छे पत्ता लगाउनु पर्छ, अनुसन्धान भने के का लागि अनुसन्धान? गृहमन्त्री हो या होइन त्यो रवि लामिछाने भन्ने पात्र चाहिँ खोज्नुपर्छ, खोज्नुपर्छ यो राज्यले खोज्नुपर्छ, अनुसन्धानले खोज्नु पर्थ्यो। त्यही भएर अनुसन्धान जुन भएको छ, जुन अभियोग पत्र दायर भएको छ, यो दायर भएको म फेयरनेस देख्दिनँ, किनभने यसमा पनि कसैलाई बचाउनका लागि अहिले राज्यको यो मैले भनिसकेँ अघि मानव अधिवक्ता कार्यालय मार्फत हुन्छ सरकारी वकिल हो, मानव देवता भनेको प्रधानमन्त्री तोकेको रोजेको मान्छे, प्रधानमन्त्रीको प्रधानमन्त्रीको कारण उसले रोजेको मान्छे, उसले चाहेको बेलामा एनी टाइम फायर गर्न सक्छ। त्यो भएर यो सबै समीकरणको आधारबाट यो डिजाइनमै भएको अभियोग पत्र दर्ता भएको हो। त्यो भएर रवि लामिछाने को हो भन्ने कुरो त राज्यले खोज्नुपर्छ, गृहमन्त्रीको प्रधानमन्त्रीको सम्पूर्णको दायित्व हो। एक छरी बुझेका कानुनका ज्ञाताहरू र किताबका ठेरी पढेकाहरू के भन्छन् भन्दाखेरि सबै विषयमा रवि लामिछानेलाई जोडेर मुद्दा दायर गर्नुपर्छ भन्ने पनि छैन, प्रमाणले यथेष्ट रूपमा त्यसरी दिन सक्दैन पनि भनिरहेछन्। जुन रवि लामिछानेले भन्नुभएको छ नि, यदि उहाँको भनाइमा जस्तै उहाँले के भन्नुभएको छ भने जिनी हुन्छ क्या, उहाँको भनाइ पनि मैले हेरिरहेको छु। उहाँ के भन्नुहुन्छ भने मेरो ल्याप्चे छैन, म केवाइसी मैले भरेको छैन, मैले फर्म पनि भरेको होइन, मेरो त्यहाँ ल्याप्चे सही हस्ताक्षर लगायतको केही पनि छैन, नाम मात्र त्यहाँ परेको छ, नाम मात्र परेको छ, पैसा पुगेको छैन, त पैसा मैले बुझेको छैन, मेरो मेरो अकाउन्टबाट मेरो जुन रियल अकाउन्ट हो त्यो रियल अकाउन्टबाट ट्रान्सफर भएको होइन, फेक अकाउन्ट तयार गरेर गरेको छ भनेर उहाँले जे भन्नुभएको छ। बाबा यो फेक अकाउन्ट भनेको कसले गर्यो, को रवि लामिछाने हो, कसले यो रवि लामिछाने बनेर गर्यो भन्ने पत्ता लगाउने कसले, स्केप गरेर भागेर मात्रै पाइँदैन कि लगाउनु पर्यो, उहाँकै दायित्व पत्ता लगाउनु, पत्ता पछाडिको अर्को अनुसन्धानको पाटो हुनसक्छ तर पत्ता चाहिँ लगाउनु पर्यो, पत्ता उहाँले नै उहाँको दायित्व। म आएँ तपाईँसँग अब अधिकारीज्यू, तपाईँको पार्टी सभापतिलाई यो खालको अनेक अनेक खालका चाहिँ यी अप्ठ्याराहरू किन बारम्बार तोरिरहन्छ? अब थ्याङ्क यू भेरी मच। मलाई चाहिँ के लाग्छ भन्दाखेरिमा अब एउटा मैले अलिकति अलग ढङ्गले चाहिँ नेपालको अवस्था के छ भन्दा म लामो समय म जापानमा बसेँ। तपाईँ व्यवसायी पनि हो? व्यवसायी पनि हो र म विगत 20-22 वर्ष म जापान बसेँ, त्यसपछि म नेपाल फर्केको। नेपाल फर्किसकेपछि अहिले मैले नेपालमा बुझ्दा नेपालको यहाँनिर अलिकति कुरा काटौँ हजुर प्लिज।
यति लामो समय तपाईँ बाहिर बस्नुभयो, यति लामो समय तपाईँ व्यवसायमा आबद्ध हुनुभयो, पछिल्लो समय तपाईँ राजनीतिबाट केही मुलुकमा योगदान गरौँ भनेर नेपाल फर्किनुभयो, नेपालमा पनि तपाईँले व्यवसाय गर्नुभएको छ, त तपाईँले नेतृत्व तपाईँ पनि नेतृत्व गरेको पार्टीको यो अवस्था, पार्टीको नेतृत्व तहको यो अवस्था देख्दाखेरि यो मुलुकमा राजनीति भन्ने आउँदैन? यस्तो छ, त्यो भन्दैमा अब त्यो भोलि प्रमाणित, पहिला त प्रमाणित भयो, अब यहाँ चाहिन्छ नि, अब नियमहरू छन्, यी सबै चिजहरू हुन्छ, हुने कुराहरू एक दिन टाइम लाग्छ देखिन्छ. र मैले सुरुको मलाई आफ्नो मेरो आफ्नो तर्फबाट मैले बुझ्या चाहिँ के हो भन्दा नेपालको अवस्था अहिले कस्तो छ भन्दाखेरि जुन पोलिटिकल लिडर, नेपालको निजामती कर्मचारी, यहाँको उद्यमीहरू जानेर अनजानेर सङ्गतको कारणले कुनै न कुनै केही एङ्गलमा चाहिँ फस्नु भएको छ, फसाइएको छ, त्यस्तो किसिमको यहाँको कानगुन चाहिँ एकदमै झन्झटिलो छ. बुझ्यो, केही न केही कारणले यो चाहिँ भने अहिले मलाई लाग्छ जस्तै एज अ एउटा गृहमन्त्रीलाई अहिले जे भइरहेछ यो राम्रो कुरा होइन. यदि उहाँले गल्ती गर्नुभएको छ भोलि त्यो प्रमाणित भयो भने गृहमन्त्री जस्तो व्यक्तिले त्यो गर्न चाहिँ मिल्दैन. फेरि गृहमन्त्री जस्तो व्यक्तिले त्यो जुन यदि त्यो गल्ती उहाँले गर्नुभएको छ त गर्नै मिलेन, मिल्दै मिलेन. हाम्रो पार्टीको सभापति भए पनि जो भए पनि मिलेन. तर मैले नबुझ्या चाहिँ यो अहिले डेली रवि लामी छान्ने कुनै पत्रिका न्युज चोक चोकमा यति रवि लामी छानेको यति नाम आउने कारण किन? नेपालमा एउटा मात्रै यस्तो कर्म भनेको अरूले त्यस्तो नेपालमा अरू केही पनि समस्या छैन छ. मलाई एकचोटि चाहिँ म जापानमा जापान सरकारको एकचोटि ट्रान्सलेट पनि गर्थेँ. मलाई कुनै एउटा जापानिज व्यक्तिले के भन्नुभयो भने अर्जुन मैले तेरो देशको लिडरहरू चाहिँ भेटेँ. मलाई त्यो कुरा अहिले एकदम याद आउँछ. तेरो देशको लिडरहरू मान्छे अलमोस्ट 70-80% चाहिँ उसले आफ्नो बारेको भन्दा केही पनि चिन्ता नभए मान्छेहरू भेटेँ भन्नु. जो पोलिटिकल देशको नेता चाहिँ भेटे नेता पनि त्यो 70-80% आफ्नो चिन्ता भयो अरे कि एम्बेसीमा जाने मेरो यो गर्दै ऊ गर्दै मलाई यसो गर्नु पर्यो. त्यसपछि सुन्नुहोस् त्यसपछि नाम नभनौ 10-20% मान्छे भेटे उसले पार्टीको भन्दा चिन्ता छैन. त्यो 20% पार्टीको चिन्ता छ. तर मैले अहिलेसम्म जुन नेपालमा गएर नेपालमा यस्तो गर्नु पाए हुन्थ्यो, हामीले कति चिजहरू नेपालमा मिलेर काम गरौँ भन्छौँ, यो गरौँ भन्छौँ, ऊ गरौँ भन्छौँ, पहिला उसले आफ्नोलाई के हुन्छ, के हुन्छ, मैले के पाउँछु भनेर सोध्छ, त्यसपछि मेरो पार्टीलाई के हुन्छ भनेर सोध्छ है. मैले आइमिन भन्न खोजेको मतलब चाहिँ के हो भन्दाखेरि नेपाल यो अवस्थामा जानु, यो अप्ठ्यारो अवस्थामा जानु है, अहिले रवि लामिछानेले मात्रै गरे यो केस पनि होइन. नेपाल त अहिले त हजुरको जस्तै गएर रवि लामिछानेले गल्ती गरेका छ, उहाँलाई खोज्नुपर्छ, बुन्नुपर्छ, सबै गर्नुपर्छ. रवि लामिछानेले खराब गर्नुपर्छ भन्ने पनि छैन, त्यो गर्नै हुँदैन. आज त तपाईँको बिहान हेरेर कमसेकम 20 चाहिँ कम्पनी चाहिँ नेपालमा चाहिँ फरेन इन्भेस्टमेन्ट आउन पाए आउने भए अरे भन्ने सुन्दा हामीलाई कति सानो हुन्थ्यो. लगानी सम्मेलनको तयारी हुँदैछ. के भनेका छन् भने गुन्द्रुकै अर्थतन्त्र बोकेर लगानी कसरी गर्नेवाला छैन भनेर अर्को थरीमा चाहिँ टिप्पणी गरेर बसिरहेछन्. अवस्था यो छ मुलुकको. अनि तर यहाँ विषय चाहिँ अस्थिरता छ. हेर्नुहोस् त केन्द्रको सरकारको जुन खालको उथल पुथल भयो, प्रदेश सरकारको हालत हेर्नुहोस् त, काहीँ मन्त्रीमण्डलको विस्तार गर्न सकिरहेका छन्, काहीँ परिवार पार्टी मात्र होइन परिवार सकिँदैछ, काहीँ अदालती प्रक्रियामा गएको छ, काहीँ मध्यावधिको चर्चा छ, केन्द्रदेखि प्रदेशसम्म अस्थिर राजनीति भइसकेपछि काहीँ स्थिर व्यवसाय हुन्छ हुँदैन. अनि त्यही नभएर म लामो समय जापान बस्या हो, म यहाँ चाहिँ व्यवसाय गर्न आएको, राजनीति प्लस व्यवसाय होइन, व्यवसाय गर्न आएको. मेरो सभापति पनि विदेशमा बसेर यहाँ चाहिँ मिडियाको लागि काम गर्न आउनुभयो. हाम्रो सबै टिम भनेको हामी कुनै राजनीतिक शास्त्र गरेर लामो समय हाम्रो पारिवारिक धरातल राजनीतिक होइन, हामी यहाँ केही गर्न आएका थियौँ. त्यही अनुभवको खाँचोले गर्दाखेरि यो परिस्थिति आयो. राष्ट्रिय स्वतन्त्र पार्टीलाई पनि भन्छन् मान्छेले, पुरानो राजनीति गरे त्यो पनि टिप्पणी गर्छन्. यस्तो छ, अनुभव पनि चाहिँदैछ. कस्तो छ भन्दा हजुरको त्यो के भन्छ गीतासँगै बोकेर मैले गीता बुझिया छु भन्ने पनि हुँदैन. जुन पार्टीहरू भन्नुहुन्छ नि हामी त नयाँ भयौँ हामीले बुझेनौँ रे, बुझेकाले अहिले के गर्नुभएको छ त सबैले देखिरहेछ त होइन र
हामी त बुझेनौँ, हामी त बुझेका छौँ, हामी एकदम विज्ञ हौँ, हामी राजनीतिमा शास्त्र गरेका हौँ, यहाँ लामो समय जब नेपालको इतिहास थाहा छ त मैले भनेको छैन त. हजुरहरूले बिगार्नु भयो, अब सक्नुहुन्न एकचोटि हामीलाई गर्न दिनुहोस् भनेर हामी आएछौँ. हामी बाहिरबाट केही सिकेर आएका छौँ, हामीले गर्छौँ, नजानेका जानेका व्यक्तिहरू ल्याउँछौँ, एकचोटि डेलिभरी गर्न दिनुहोस्, एकचोटि रिजल्ट हेर्नुहोस्, भएन भने सबभन्दा छिटो हामी सिद्धिन्छौँ भनिरहेको छौँ त सबैलाई. भनेको मत अपेक्षामा झरेको, अपेक्षा फेरि निराशा भयो भने तपाईँहरू सकिने नै हो. हो यसो त विकल्प हो, यो त एकदम हामीले सकिने कि जोगिने होइन, यस्तो छ. रवि रामिसनलाई जोगाउँदाखेरि पार्टी सकिने भयो, तपाईँहरू सकिने अवस्थामा पुग्दै हुनुहुन्छ. यस्तो छ, मैले मैले हजुरलाई भन्दा हाम्रो पार्टीले कसैलाई पनि जोगाउँदैन. हामीले सभापतिज्यूलाई, हामीले सभापतिजीलाई मान्छौँ, सभापतिसँग कहिलेकाहीँ ठुलो स्वरमा हामी कुरा पनि गर्छौँ है. अब हामीले त्यो त्यो जुन अहिले हजुरको त्यो जुन सोचाइ छ, हाम्रो त्यो सोचाइ छैन. गल्ती यदि हो भने गल्तीको भागीदारी जो पनि हुनुपर्छ. यदि रवि लामिछानेले गल्ती गर्नु गरेको रहेछ भने राष्ट्रिय स्वतन्त्र पार्टीको पार्टीले नै जिम्मा लिनेवाला छैन. सरलाई यस्तो भयो, मैले किन भन्दाखेरि भने प्रत्येक व्यक्ति रक्षात्मक रूपमा टिप्पणी गरिरहेका छन् रवि लामिछानेको सहकारीको विषयमा छानबिन गर्नुपर्छ भनेपछि अरू साथीहरू के भन्दैछ भने 46 सालदेखिको छानबिन हुनुपर्छ, 34 वर्ष भयो, 3300 काण्ड छन् यो मुलुकमा, अब एक एक वाकी पार दुधको दुध पानीको पानी गर्नुपर्छ भनिरहेका छन् राष्ट्रसभाका साथीहरूले. हजुर राम्रै हो, तर तुसको भावनाले होइन प्रश्न यहाँनिर हो. अनि तुसको भावनाले होइन, छानबिन त अब भएकै कुरा हो त, जुन हामीले सुनेका छौँ. म लामो समय बाहिर बस्दा सुनेका त अब 3300 छन् कि 3200 छन् कि 3100 छन् भएकै कुरा हुन्, टुङ्गेका छैनन्. त्यो टुङ्गो लगाम, त्यो त यथार्थ कुरा, टुङ्गो लगाम. रवि लामिछानेको सहकारीसँगै सबै टुङ्गो 3300 काण्डको पनि टुङ्गो लगाम. म तपाईँसँग आउँछु बैद्यज्यू, तपाईँले पछिल्लो घटनाक्रम देखिरहनु भएको छ नि, पुष्पकमल दाहाल प्रचण्डको उथल पुथल, सरकारको पार्टनर परिवर्तन, त्यस पछाडि उठेका रवि लामिछाने सत्तामा प्रवेश, त्यस पछाडिको उथल पुथल प्रदेशसम्म कसरी बुझिरहनु भएको छ? हजुर, प्योर अब इन्टर्नली र एक्सटर्नली हेर्ने हो भने एक्सटर्नल हामीहरूको यो रिजनको जुन चाहिँ पोलिटिकल सिचुएसन छ हजुर अहिले, किनभने हामीहरूको यो संसारै कस्तो छ भने अहिले युनिपोलारबाट मल्टिपोलारमा जाने एउटा ड्रिफ्टमा छ हामीहरू होइन. त्यो अवस्थामा के हुन्छ भने जुन चाहिँ एक्जिस्टिङ पावर हुन्छ उसले त आफ्नो पकड राखिराख्न सक्छ, त्यो पकडलाई मजबुत बनाएर राख्न खोज्छ नि, उसको नेचुरल इन्स्टिङ्क्ट हो त्यो होइन. अब त्यो क्रममा चाहिँ कस्तो हुन्छ भने हजुरले यही रिजनमा हेर्नुभयो भने जसरी अब आउने भारतको चुनावमा मोदीजीलाई जसरी एउटा कर्नरिङ गर्न खोजिरहेछ, त्यसरी नै हजुरले हेर्नुभयो भने केही समय अगाडि बङ्गलादेशमा पनि त्यस्तै भएको थियो. त्यहाँ कतिको यो फरेन इन्टरभेन्सन हुन्छ इलेक्सनमा त्यो पनि देखिरहेछ. मैले हजुरले हेर्नुभयो भने पाकिस्तानको अवस्था पनि त्यस्तै छ, कुन तरिकाले इलेक्सन भयो र कुन जियो पोलिटिकल पावर आएर त्यहाँ बसेको छ त्यो पनि देखिरहेछन्. त्यो हेर्ने हो भने उहाँहरूको यो समग्रमा यो रिजनमै कस्तो छ भने पहिला जसरी नेटो बनेको थियो, नेटो बन्दाखेरि उसले जसरी यो युरोपियन रिजनहरूलाई उसले आफ्नो बसमा लिएर आइरहेको थियो आफ्नो पावरमा, त्यसरी नै अहिले त्यही शक्तिले अहिलेको नम्बर वान बन्न खोजेको चाइनालाई त्यही तरिकाले समुद्रीदेखि लिएर यो भूमिगत रूपमा पनि घेर्न थालेको छ होइन. त्यो तरिकाले हेर्दा उहाँहरूले चाहिँ यहाँ यो ठाउँमा अलिकति आफ्नो सिट सेक्योर गर्न खोज्नुहुन्छ, त्यो स्वाभाविक रूपमै हुन्छ. यो पछिल्लो घटनाक्रम हजुर आन्तरिक मात्र होइन बाह्य शक्तिको पनि प्रभाव र दबाव देखिन्छ, एकदमै देखिन्छ. यो एकदम स्वाभाविक पनि हो हजुर, यो अब यो सर्टेन टाइमसम्म यही उतार चढाव पनि आइरहेको छ, किनभने यो व्यवस्था जसले लिएर आयो जुन अग्रिमेन्ट 12 बुझेबाट आएर व्यवस्था राखिएको थियो, त्यो ल्याउँदाखेरिको अगाडिको फ्रन्ट फेस र पछाडिबाट त्यसलाई कन्ट्रोल गरेको ब्याकिङमा जुन थियो त्यति बेलाको इन्डियाको अवस्था, अब पहिलाको इन्डिया अहिले भारत हुन लागिरहेछ. हजुरले हेर्नुभयो भने पश्चिमेली शक्तिहरू र उनीहरू त खास पार्टनरसिपमा यहाँ आएको हो. अब यो जुन चाहिँ इन्डिया सिफ्ट हुन खोजिरहेछ भारतमा भनेपछि कस्तो परिस्थिति आयो भने उहाँहरूको यो आइडियोलोजी नै चेन्ज भएर गएको छ. त्यसले नेपालको मूल राजनीतिमा कस्तो प्रभाव पार्छ? अब कस्तो हुने भयो भने दुईजनाको इन्ट्रेस्ट त्यसमा कन्फ्लिक्ट आउने भयो,
अब आउने अब अब आउने दिनमा त कस्तो नि इन्डिया भने एउटा रिजनल पावरमा इस्टाब्लिस हुन्छ पक्कै पनि होइन हजुर त्योभन्दा माथि त कस्तो आउँछ नि ग्रेटर पावर भने चाइना रसिया युएस आउन सक्छ रिजनल पावरलाई अब यहाँ त इन्फ्लुएन्स राख्न खोज्छ खोज्छ तर पश्चिमेलीहरूको इन्ट्रेस्ट अर्को र उसको इन्ट्रेस्ट अर्कै भएकोले के गर्ने भयो भने उनीहरू दुईजनाको पावर प्ले अहिले प्रष्ट रूपमा यहाँ देखिँदै गएको मात्रै हो यो यो पछिल्लो सरकारको फेरबदललाई तपाईँले कुन रूपमा लिनु भएको छ जुन फेरबदलले आज यो खालको राजनीतिक रूपमा यो खालको एजेन्डाहरू यो खालको अस्थिर राजनीतिको बीजारोपण भइरहेछ विषय रवि लामिछानेसँग जोडिएको छ यसलाई तपाईँले कुन रूपमा लिनु भएको छ अब यो यस्तो हजुर यो रवि लामिछानेजीलाई मैले चाहिँ प्योर रूपमा अहिले प्रयोग भएको देखिरहेको छु हजुर यति मान्नुहोस् कि हजुर यदि रवि लामिछानेजी बाहेक अरू कसैले राष्ट्रिय स्वतन्त्र पार्टी त्यत्रो बनाउन सक्थ्यो अहिले अहिले एक्जिस्टिङ कसैले पनि सक्दैन थियो हजुर होइन उहाँको जुन चाहिँ मेहनत छ त्यसले बन्न पुगेको हो होइन उहाँको एउटा इमेज अथवा इमेजले पनि त पार्टी बनेको इमेजले उहाँको उपनिर्वाचनमा यति ठुलो शक्ति बन्न पुगेको पार्टी बनेको छ महिनामा हजुर यो भइसक्यो शक्तिको प्रभाव र दबाव भन्ने त अब त्यो भइसकेपछि कस्तो हुन्छ नि हजुरको यो वर्ल्ड वाइड पोलिटिक्समा हजुर यो डेमोक्रेसी ल्याएको त्यही कारणको लागि होइन हजुर यो डेमोक्रेसीमा यसरी नै यो पार्टीहरूलाई यो समाजलाई पार्टीमा डिभाइड गर्न सकिन्छ अनि त्यो डिभिजनबाट उहाँहरूले डिभाइड एन्ड रुल भन्ने त्यतैबाट आउँछ हजुर अब कस्तो हुन्छ नि यदि कुनै समयमा त्यो पार्टी उहाँहरूको फोहोरको अलिकति मान्छेलाई त्यसको नेतृत्व हस्तान्तरण गर्न सक्यो भने अहिलेको अवस्थामा भनौँ न उहाँले भन्नुभयो नि रवि लामिछानेजीलाई उहाँले पार्टीले नै कारवाही गर्यो भने त्यसले कस्तो खालको इम्प्याक्ट र कस्तो खालको माइन्डसेट यो समाजमा लिएर आउँछ भने एकदम पोजिटिभ भाइब्रेसन हुन्छ त्यसबाट पोजिटिभ रवि लामिछाने पार्टी सभापतिबाट बाहिरिनुपर्छ होइन अझै कस्तो त्यो गरियो भनेदेखि त्यो नेरेटिभ नेरेटिभ बन्नु त्यो नेरेटिभ पनि कसरी बन्नु पऱ्यो भने डेमोक्रेसी उहाँहरूले बोकेर जानुहुन्छ नि त अहिले त खडेरी परेछ यो पार्टी सिस्टम र डेमोक्रेसीमा हो त्यो डेमोक्रेसीमा जब यो आशा पलाउँछ त्यसपछि उहाँहरूको यो डेमोक्रेसी तपाईँको व्यक्तिगत विचारमा रवि लामिछाने नैतिकताको आधारमा अहिलेको गृहमन्त्री पदबाट राजीनामा दिनुपर्छ कि पर्दैन उहाँको उसमा हो भने यदि डेमोक्रेटिक प्र्याक्टिसेसै हो भने दिनुपर्ने हुन्छ किनभने यो कस्तो भने यो डेमोक्रेटिक नर्म्सहरू हुन्छ नि हजुर त्यसलाई प्र्याक्टिस त अब बाहिरतिर हेर्नुभयो भने हजुर हामीले अब भनौँ न हजुर अस्ति एउटा पश्चिमेली मुलुककै एउटा नेत्रीले के गर्यो भने एउटा पार्टी गरेको भिडियो बाहिर आयो उहाँले छोड्नु पऱ्यो त्यो खालको राजनीति नैतिकता यो मुलुकमा छ होइन हामीहरूको त यो कथा हामीले इतिहास पढेका हौँ सिमन्त बहादुरलाई राजीनामा आएको मुख चिप्रिँदा जिब्रो चिप्रिँदा पनि राजीनामा आएकै हो तर अहिले चाहिँ त्यो नैतिकताको राजनीति सकिएको छ किनभने हामीहरूको यो जुन चाहिँ सिस्टम ल्याएर हामीहरूले राखेका छौँ त्यो सिस्टम यो हामीहरूको समाज र हामीहरूको नेतृत्व दुइटामा कम्प्याटिबलै छैन कम्प्याटिबिलिटी छैन व्यवस्था खराब हो कि नेतृत्व खराब हो त्यसो भए हजुर यो व्यवस्था आफै कुनैमा पनि खराब हुँदैन हजुर यो यदि नेतृत्व लिने मान्छेको आफ्नो यो एउटा कस्तो हुन्छ भने हजुर यो भनौँ न हजुर एउटा उहाँहरूको चाहना एउटा भइहाल्यो होइन हजुर एउटा त आफूले गर्न सक्छु भन्ने एकातिरको भइहाल्यो होइन एउटा अलिकति लोयल पनि हुनु पऱ्यो नि त लोयल्टी नभइसकेपछि यसमा त ठुलो प्रश्न यो डेमोक्रेटिक प्र्याक्टिसमै ठुलो प्रश्न आउँछ नि त तपाईँ आउँछु आचार्यज्यू यो 72 को संविधानको भुइँ चाहिँ हल्लिन थालेको हो त्यो संविधानकै रिट हल्ली हल्लिने कुरा त्यो म चाहिँ त्यो भन्दिनँ किनभने स्टिल देयर इज होप हामीसँग अझै पनि आशा छ आशाको ठाउँ छ संविधान हल्लियो भनेदेखि पनि फेरि अर्को संविधान त ल्याउनु परिहाल्छ नि अर्को संविधान ल्याउँदाखेरि गएर यो कुन बेटर संविधान ल्याउनुहुन्छ कि त कोल्याप्स हुनु पऱ्यो नेपाल त्यो भएर यो संविधान जाने भन्ने कुरा संविधानमा प्रब्लम होइन अहिलेको प्रब्लम संविधानको होइन 72 को संविधानको 72 को संविधानको प्रब्लम होइन समस्या होइन धाराको नेतृत्व गर्ने हो अब त्यो संविधानलाई कार्यान्वयन गर्ने जुन छन् सरकार भन्नु पात्रहरू जुन पात्रहरू छन् सरकारदेखि लिएर राजनीतिक दलहरू जसले जसले राजनीति चलाइरहेका छन् उनीहरूमा समस्या हो
किन समस्या हो भन्दाखेरि मैले एउटा आशा लाग्दो कुरा के देखेको थिएँ भने जब यो अघिल्लो चुनाव भइरहेको थियो र रवि लामिछानेले एक ठाउँमा मिडियामा राम्रो काम गरेर भन्नुहोस् न उहाँले विभिन्न जनसरोकारका विषयहरू उठाउने अनि त्यो सबै चिज गरेर धेरै एउटा सञ्चार माध्यममा जन निकै राम्रो उहाँले एउटा सरकारले गर्न सक्ने काम उहाँले गरेर उहाँले मानक स्थापना गर्नुभएको थियो. उहाँ त एउटा के एउटा प्रतीक बन्नुभएको थियो उहाँ. र त्यति फेरि तपाईँले मलाई ताजुब लाग्छ, मलाई गजब के लाग्छ भन्दाखेरि त्यति बेला भोटिङ गर्ने बेलामा नेपालको मान्छेले रवि लामिछानेलाई चिनेको थियो कि थिएन बेग्लै कुरा हो, तर बाहिर बस्ने हरेक नेपालीको अहिले हेर्नुहोस् नेपालीको हरेक घरमा बाहिर छोराछोरी कोही न कोही बाहिर छ, हरेक परिवार त्यस्तो छ, प्रत्येक करिब करिब घरमा र बाहिर जाने मान्छेहरूले एउटा व्यक्ति एउटा सदस्य बाहिर छ हो. त्यो बाहिर जाने सदस्यले यहाँको मान्छेहरूलाई के भन्यो भनेदेखि रवि लामिछाने ठिक छ है, किनभने रवि लामिछानेले बाहिर बसेको मान्छेको भोइस बोलेको थियो, उनीहरू के प्रब्लममा छन् भनेर देखाएको थियो. त्यही भएर त्यो भएर रवि लामिछानेमाथि जनताको विश्वास भरोसा अत्यधिक भयो. त्यो कारण फेरि के भन्दैछन् भन्दाखेरि यो सहकारी लगायतका विषयहरू चाहिँ यी पुरा दलले रविलाई रविको लोकप्रियता र रविको पदमा गएको देखिन सकेका हुन्. त्यस कारण यसमा रवि अहिले पनि यो विषयमा यो मुद्दामा दोषी छैन भनेर अझै पनि ठुलो जमात दोषी छ कि छैन भने एउटा समाजले अझै पनि विश्वास गर्छ. सर एउटा कुरो के छ भने होइन त्यो विश्वास गरे नगरे भन्ने कुरा त हामी फेरि कस्तो हुँदो रहेछ भने यो समाज भने कस्तो कसरी हो भन्दाखेरि तपाईँले समाजलाई के दिइराख्नु भएको छ अनि त्यो समाजले बुझ्ने कुरा त्यो मिडियाले अलि बुझ. अहिले त दोषी होइनन् नि, अहिले त आरोपितहरू हुने आरोपित पनि होइनन् भनेर भन्न सक्नुहुन्छ. किनभने आरोपित पनि होइनन्, आरोपित हुन् भन्ने हो भनेदेखि त अदालतम अनुसन्धानबाट मुद्दा परेर जान्थ्यो नि त. तर मैले मात्र यहाँ भन्न खोजेको अनुभवले ठ्याक्कै कसरी यो विषयलाई टुङ्ग्याउन सकिन्छ, यसलाई टुङ्ग्याउन सक्ने मैले देख्यो के भने रवि लामिछानेको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीमाथि विश्वास हेर्नु नयाँ पार्टी थियो भने जस्तै नागरिक उन्मुक्ति पार्टी मान्छेले चेन्ज खोजेको छ, नेपाली जनताले चेन्ज खोजेको छ. अनि जनमत पार्टी पनि सरकार कुरा गरेर बाहिर आएको नयाँ पार्टी गएछ. हुन त माधव नेपालको पार्टी पनि नयाँ थियो तर चेहरा नेतृत्व गर्ने अनुहार पुरानै थियो, पटक पटक त्यो पुरानै थियो. त्यो भएर उहाँलाई विश्वास गरेन र यो नयाँ पार्टीहरूलाई मान्छेले विश्वास गरे किन मान्छेले चेन्ज खोजिरहेको थियो. त्यो चेन्जको नेतृत्व रवि लामिछानेले राम्रोसँग गर्नुभएको र रवि लामिछानेसँग उहाँको टिममा जो मान्छेहरू हुनुहुन्छ नि क्रिम मान्छेहरू हुन्छ एकदमै राम्रो. कुनै बेला मैले देख्थेँ नेपालको यो पहिला यो विवेकशील पार्टी साझा पार्टी लगायतका पार्टीहरू थिए यिनीहरूले पनि यो यस्तो एजेन्डालाई बोकिरहेको थिए तर उनीहरूको आवाज प्रखर थिएन. रवि लामिछानेले आवाज प्रखर गर्नुभयो अनि टिमलाई हेर्नुहोस् कति छिटो उहाँले टिम बनाउनु भएको हामीले देखेका छौँ नि त. चुनाव आइसक्यो पुराना दलले पत्तै पाएका थिए, चुनाव आइसक्यो, चुनाव आउँदा आउँदै उहाँले टिम बनाउन सबै ठाउँ उम्मेदवार उठाउन मान्छे पाउनु भएन भनी सुनियो. थाहा छैन भित्रको कुरा के हो तर जो यति छिटो छिटै पार्टीलाई एउटा अर्गनाइज गरेर सबै चिज गरेर र यत्रो जनताको विश्वास भरोसा प्राप्त गर्ने भनेको यो ठुलो कुरा थियो. यो अरू पार्टीले यति छिट्टै गरेका थिएन, कमल थापाले गरेका थिए एकचोटि पार्टी फडिसकेपछि त्यो पनि गाईको नाममा पाएको हो भोट. उनले यो अवस्था पाएको गाईको नाम हो, तर रवि लामिछाने पाएको त के भने काम गरेर पाएको हो, उनले चाहिँ काम देखा भरोसाको कारणले पाएको हो, त्यो धर्मको कारणले हो. समस्या भुइँ मान्छेको समस्या उजागर गरेको कारणले पाएको. त्यो नेपालमा रवि लामिछाने रियल हिरो थियो हो. तर आज अहिले अवस्थामा जुन अवस्था अहिले आयो मलाई के लाग्थ्यो भने रवि लामिछानेले एकचोटि के भन्दै हुनुहुन्थ्यो मैले सुन्छु सबै ठाउँ गर्दाखेरि मिसन 84 हामीले सरकार बनाउने एक सत्र सरकार बनाउने त्यो अवस्था पनि थियो रवि लामिछानेले. तर उहाँको भित्र एउटा कुरा के हो भन्दाखेरि केही मान्छे हाम्रो बिचमा काम सुरु गरेको छिटो नतिजा प्राप्त हुनुपर्छ भनेर जस्तै व्यापार उहाँले कारोबार गर्न टेलिभिजन चलाउनु भयो, टेलिभिजनको हैकम उहाँले नै कायम राख्नुपर्ने भयो, हर्ताकर्ता बन्नुपर्ने भयो. त्यो लोभ त्यो लालसा त्यो हुन्छ नि शक्तिको प्राप्तिको जो चाहना हुन्छ नि त्यो शक्ति प्राप्तिको चाहना छिटो शक्ति प्राप्तिको चाहनाले रवि लामिछानेलाई बिगार्दैछ भन्ने मलाई लाग्छ. रवि लामिछाने जो अवस्थामा आज आउनु भएको छ जुन चाहना व्यक्त गरे मिडियामा जानुभयो, मिडियामा जाँदाखेरि पनि नयाँ मिडिया खोलेर भन्नुहोस् न ग्यालेक्सी खोलेर त्यही विवाद त्यत्रो आयो अनि त्यसैमा पनि उहाँ एक्जिक्युटिभ पदमा गएर बसेर सबै चिज गरेर उहाँले गर्नुभयो भन्ने कुरा आयो भन्दाखेरि रवि लामिछाने कति पैसा ल्याउनु भएको थियो के थियो भन्ने कुराहरू त्यो आफ्नो अनुसन्धानबाट देखिने कुरा हामीलाई थाहा छैन. तर म एउटा कुरा के भन्छु भन्दाखेरि रवि लामिछानेप्रतिको विश्वास थियो, त्यो विश्वासलाई कायम राख्नका लागि अहिले पनि अरू दलहरूसँग बाध्यता छ, अरू दलसँग
रवि लामी सेनालाई फकाउनु या गृहमन्त्री दिनुपर्ने बाध्यता तपाईँलाई थाहा छ नि सके केपी के अरे एमाले गृहमन्त्री छोड्न चाहँदैन थियो अनि रवि लामी सेनाले मलाई गृह चाहियो भनिसकेपछि रवि लामी सेनाले दिनु बाध्य भयो भन्दाखेरि यो बाध्यताको कारणले माग्नेहरूले पनि रवि लामी सेनाको छानबिनको माग गर्नेहरू पनि गृहभन्दा अरू कुनै पनि मन्त्रालयको नेतृत्व गरेको भए मेरो विचारमा एउटा तर नैतिकता त जुन मन्त्रालय गरेको भने स्वतन्त्र हिसाबले हेर्ने हो नि सर मैले मलाई के लाग्छ भन्दाखेरि रवि लामी छानेले अहिले यो उठिरहेको बेलामा हुन त हिजो उहाँले म रवि लामी छान होइन भन्नुभएको छ आज कान्तिपुर तपाईँले सबैले हेर्नुभयो होला आजको कान्तिपुरमा त्यो कम्पनी रजिस्ट्रारको कार्यालयमा त्यो पैसा म मेरै हो भन्ने आधारबाट त्यो सेयर ट्रान्सफर गर्ने जुन विषयहरू अहिले आजको कान्तिपुरमा आएको छ अब त्यो फेरि कान्तिपुरको कुराहरू पनि ठिक हो भन्ने म भन्दिनँ किन भन्दिनँ भन्दाखेरि कान्तिपुर पनि मिसन पत्रकारिता गर्छ हेर्नुहोस् कसलाई लखाट्ने हो कसलाई खेद्ने हो कसलाई खुट्टा तान्ने हो कसलाई लडाउने हो त्यही त्यही हाम्रो अहिले सबै अर्को साझेनी भएको छ अर्को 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 यहाँ चन्द्रगिरीको चन्द्रगिरीको 5% आज दिउँसभरि यो सबै अब गरेको छ कतै केही छ त्यो कुरा ल्याएर गर्दाखेरि मान्छेलाई हो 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 पारिदिने मिडिया फेरि हामीले फेरि विश्वास गर्ने हामीले थाहा पाउने कहाँबाट तपाईँहरूबाट थाहा पाउने त हो नि के भइरहेछ भने थाहा पाउने तपाईँहरूबाट यो मिडियाबाट हो त्यही भएर यो मिडियामा मलाई के लाग्छ भन्दाखेरि यदि रवि लामी छानाले होला केही समय उहाँले पार्टीबाट पार्टीको जिम्मेवारी र सरकारको जिम्मेवारीबाट हटेर त्यो ठाउँमा आफ्नै दलको कुनेटालाई लिएर जान सकिन्छ किन उहाँको पार्टीको स्ट्रेन्थ छ अहिले त्यो गरेर पनि अझ 84 अहिले सरकारको जिम्मेवारीबाट हटेर अर्कोलाई नेतृत्व दिएर अहिलेको यो विषयलाई टुङ्ग्याउँदाखेरि मिसन 84 रविको यो जरुरी थियो यो जरुरी किन छ भन्दाखेरि उहाँको नाम मुछिया छ उहाँको नाम मुछिसकेपछि उहाँले अनुसन्धानलाई एउटा कुरो के हुन्छ भने हेर्नुहोस् कुनै पनि मान्छेलाई थुनामा जस्तै अभियोग कुनै सार्वजनिक के अरे फौजदारी अभियोग लाग्यो भने अदालतले उसलाई थुनामा किन राख्छ भन्दाखेरि उसले प्रमाण नष्ट गर्ने र प्रमाणलाई अरू अनुसन्धानले प्रभावित गर्न सक्ने सम्भावना भएको हुनाले उसलाई थुनामा राख्नुपर्छ भन्ने कारणले थुनामा राख्नु हो कि त्यही भएर रवि लामी छानेलाई अहिले के छ भने उहाँ सरकारमा हुनुहुन्छ उहाँले प्रमाण नष्ट गर्न सक्नुहुन्छ प्रमाणलाई यो अनुसन्धानलाई प्रभावित गर्न सक्ने पोजिसनमा हुनुहुन्छ त्यही भएर यो अवस्थाको नेतृत्वमा उहाँ हुनुहुन्छ अहिले हुनुहुन्छ त्यही भएर र गरियो पनि म त के ब्लेम गर्छु भन्ने भन्दाखेरि अनुसन्धानलाई पनि प्रभावित गरियो गरियो किन गरियो भन्दाखेरि उहाँ त्यो विषयमा बसेर दुरुपयोग गर्नुभयो यसको हिसाब त अहिले तत्कालको लागि त रवि लामी छानेलाई उहाँको यो सत्ता गठबन्धन अनि महान्याधिवक्तालाई मुद्दा नचलाउने प्रहरीलाई मुद्दा नचलाउने भनेर भन्ने तपाईँले पनि देख्नु भएको छ राम्रो काम गर्यो प्रहरीले जोगिन सके पनि दीर्घकालिक रूपमा पार्टीलाई जुन आशा भरोसा उसले यो देशको राजनीतिमा मूलधारको राजनीतिक पार्टीहरूलाई पराजित गरेर एउटा बहुमत प्राप्त गर्न सक्ने जुन सम्भावना थियो त्यो सम्भावना रवि लामी छानेको कारणले फेरि उठेको पनि रवि लामी छानेको कारणले हो है फेरि म यो भन्दिनँ तर अब जुत्छ पनि डुब्ने पनि रवि लामी छाने कारणले देखियो त्यो एउटा डुब्नबाट जोगाउनुपर्छ उहाँले भन्छु म एउटा प्रश्न राख्छु त्यसपछि म अधिकारीज्यू कहाँ पुग्छु अहिले सत्तारूढ दलले छानबिन समिति चाहिँदैन भनिरहेछ प्रमुख प्रतिपक्षको नेपाली कङ्ग्रेसले संसदीय छानबिन समिति भनिरहेछ अब यो बिचमा एउटा अर्को उपाय निकाल्न सकिँदैन संसदीय छानबिन समितिबाट यहाँ तुसको राजनीति भयो त्यस कारण त्यो तुसको राजनीति अब मान्छेले भनिरहेको थिए काङ्ग्रेसले प्रचण्ड माथि पुग्नुपर्ने ठाउँमा अब रवि लामी छानेलाई सजिलो ठाउँ देखेर त्यहाँ तोक्यो किन भन्दाखेरि सत्तालाई तलमाथि पार्नको लागि भन्ने मान्छेले अर्को थरी मान्छेले त्यसरी पनि विश्लेषण गरिरहेछन् सर अर्को उपाय छ यो पोलिटिक्स घटनालाई यो पोलिटिक्सलाई यो संसदीय छानबिन समितिको पनि के हुँदो रहेछ भने आफ्नो एजेन्डामा काङ्ग्रेसले उठाइहाल्यो रवि लामी छानेलाई छानबिन समिति गठन गरेपछि उठाइहाल्यो उठाइसकेपछि आफ्नो एजेन्डा अरू एजेन्डा छैन त्यो एजेन्डा हाइलाइट गरेर गएको जस्तै भन्नुहोस् न सुनकाण्डको अवस्थामा केपी ओलीले सुनकाण्डबाट आय गठन गर्नुपर्छ भनेर संसद बिगड संसदलाई रोक्नुभयो दुनियाँ चिज गरे हो नि एमाले होइन गरिसकेपछि पछि गएर एउटा आयोग गठन गर्यो आयोगले काम गर्न थालिसकेपछि फेरि भित्रभित्रै अरू अरू कुरो मिल्यो त्यो त बाहिरका कुरा हो सर्फिसियल कुरा हो तर खबरलाई देखाउने कुरा त्यो भएर अनुसन्धानको दायरामा आयो नि आउनुभयो त्यो भएर मैले अहिले के देखिरहेको छु भन्दाखेरि जुन अनुसन्धानको नाममा अहिले जे भइरहेछ नि यो संसदले छानबिन समिति संसदीय छानबिन समिति किन को छ ल छानबिन गर्ने भनेको त विशेषज्ञले गर्ने होला नि अनि संसदमा कुन विशेषज्ञले छानबिन गर्ने हो गगन थापा विशेषज्ञ हो गगन थापाले अहिले जोड जनप्रतिनिधिको थलो हुनाले जनप्रतिनिधि जनप्रतिनिधिको थलो भएर जनप्रतिनिधि थलोले अनुसन्धान गर्ने होइन क्या सर उहाँहरूले गर्ने कुरा के होला भन्दाखेरि सिआइबीमा प्रभावित हुने भयो
छानबिन संसद छानबिन समितिमा पनि छानबिन समिति भन्दाको विकल्प गृहमन्त्री हट्नु पर्छ भन्नु पर्यो क्या अर्को विकल्प पनि जान सकिन्छ भने तपाईँको मत हजुर म तपाईँसँग आउँछु अधिकारीज्यू उहाँले के राख्नुभयो भने वरिष्ठ अधिवक्ताज्यूले अहिले जुन किसिमले जे विषय उठाउनु भएको छ जुन अपेक्षाले यो पार्टी बनेको छ फेरि पनि निराशाको मत अपेक्षामा खसेको छ अपेक्षामा फेरि निराशा आयो भने सकिने अवस्था हो त्यसकारण यतिखेर चाहिँ पार्टी सभापतिले पार्टी छोडेर एकैछिन बाहिर बसेर दुधको दुध पानीको पानी बनाउँदाखेरि अझै पनि वैकल्पिक शक्तिको शक्ति रहन सक्छ भन्ने उहाँले अपेक्षासहित तर्क राख्नुभयो तपाईँ के भन्नुहुन्छ होइन यस्तो छ यमा एउटा पर्सनल त एउटा हाम्रो अध्यक्षज्यू अथवा गृहमन्त्रीज्यूको आफ्नो पनि पक्कै पनि उहाँले पनि आफै सोध्नुहुन्छ अब कति चिजहरू म एउटा पार्टीको मेम्बर भएर अब कुन चाहिँ ठिक हो कुन चाहिँ बेठिक हो भन्दा अझै त्यो बेला आएको छैन है मलाई आफूलाई लाग्दा उहाँले राजीनामा दिनु पर्यो भने मैले चिनेको सभापति मैले चिनेको रवि लामिछानेले उहाँले राजीनामा दिनुहुन्छ दिनुपर्ने अवस्था आउँदाखेरि है त्यो अवस्था अझै आएको छैन र अहिले के छ भन्दा तपाईँले चिनेको रवि लामिछाने मैले चिनेको सभापति अभियोग साँच्चै नै अभियोग साँच्चै रहेको छ भनेदेखि उहाँले चिनेको रवि लामिछाने राजीनामा दिनुहुन्छ है एउटा सानो कुरा के हो भन्दाखेरिमा अलिकति मैले मेरो म फेरि किन जोडेँ भने म जापानबाट नेपाल फर्केको 100 उद्यमी जन्माउँछु भनेर म नेपाल फर्केँ उहाँको र मेरो भेट भइराख्ने म जापान त्यत्रो वर्ष बसेर आएर मलाई यहाँ राजनीति गर्नु मैले जानेको पनि थिइनँ मलाई गर्नु जरुरी पनि थिएन तर उहाँले तपाईँले 100 मान्छेको चिन्ता गर्नुभएको छ मैले 3 करोड जनताको चिन्ता गरेको छु भनेर जुन उहाँ त्यो मिडियामा हुँदाखेरि त्यो जुन हुटुटी जुन त्यो गर्छु भन्ने चिजहरू यी चिजहरू किन भन्दा उहाँलाई मैले अहिले राजनीतिमा भए पनि धेरै लामो समयदेखि मैले चिनेको छु र मैले धेरै सङ्गत गर्ने अवसर पाएको छु म नेपालमा मात्रै बसेर होइन कि मेरो स्वार्थ लिएर मैले राम्रोसँग मेरो सभापतिलाई देखेको छु मेरो साथीलाई देखेको छु त्यो कारणले त्यो अवस्था आएको खण्डमा पार्टीले पनि केही पनि भन्नु पर्दैन उहाँले आफै राजीनामा दिनुहुन्छ दिनुपर्ने अवस्था आएको खण्डमा तर रवि लामिछाने छैन छैन बुझ्नु मेरो कुरा सरी राष्ट्रिय स्वतन्त्र पार्टी रवि लामिछाने रहन्छ छैन रहँदैन यस्तो छ रवि लामिछानेबाट मात्रै चल्छ अर्को केही चल्दैन यो भन्छ नि बाहिर चाहिँ यस्तो छ यो दुईवटा कुरा हो उहाँको त्यो सबल नेतृत्व उहाँको त्यो भिजन उहाँको त्यो हुटुटी रवि लामिछाने भनेको तपाईँको नम्बर वान होइन कि ओन्ली वान व्यक्ति हो उहाँ मात्रै हो कि उहाँसँग विचार सङ्गठनले चल्छ नि फेरि होइन सुन्नुहोस् न त्यो चिजमा भोलि बिहान उहाँले ल गृहमन्त्रीज्यूबाट राजीनामा दिँदैमा हाम्रो पार्टीमा नहुने त होइन होला ल दिनै पर्यो अरे तर अभियोग प्रमाणित सुन्नुहोस् न प्रमाणित त्यसपछि सुन्नुहोस् न त्यो चिज एउटा जसरी जीवी राईलाई खोजिँदैछ हजुर रवि लामिछानेलाई पनि खोज्ने दिन आउन सक्छ तपाईँको के जवाब दिने तपाईँले त सुशासन यो तपाईँ त मैले फेरि भने यो मुलुकमा के गर्न सकिन्छ भनेर फर्केको पात्र हुनुहुन्छ हजुर तपाईँ आफै पनि जापानमा बसेर राम्रै कमाइरहेको मान्छे हजुर यहाँ तपाईँ दिनरात यहाँ होइन तपाईँ चाहिँ पर्यटन होटेल सम्बन्धी व्यवसाय गरेर केही रोजगार दिउँ भनेर लागि पर्नु भएको छ हजुर तपाईँहरू जस्तो धेरै व्यक्तिहरूको आशामा तुसरा पात्र हुन सक्छ हजुर यहाँनिर छ होइन यस्तो छ त्यो अभियसली हो त्यो एउटा मलाई आजको दिनसम्म मेरो आत्मालाई सोद्धा यो झुटो हो यो होइन अब एमा जस्तै केही कुरा जीवी राईसँगको कुराहरू कहीँ डकुमेन्ट मिस हुने के हुने अब त्यो विभिन्न चिजहरू जुन न्युजहरूमा आइरहेछ नि उहाँले गरेको होइन उहाँलाई केही गराएर भोलि लिगलमा कुनै समस्या आउन सक्छ त्यो समस्या आएको खण्डमा उहाँले आफै बुझेर उहाँको लिगल सल्लाहकारहरूले दिएर उहाँले आफै राजीनामा दिनुहुन्छ दिनु परेको खण्डमा तर सिङ्गो टोलीले चाहिँ के सुझाव दिन्छ हजुर तपाईँको केन्द्रीय समिति चाहिँ के सुझाव दिन्छ उहाँलाई अहिलेको अवस्थामा हजुर अहिलेको अवस्थामा हामीले सुझाव विषय उठान भइसक्दाखेरि पनि तपाईँहरूको बैठक होइन यस्तो छ यो विषयमा के छ भन्दा सबै चिजहरू हामी सेन्ट्रल कमिटी मेम्बरले सबै त्यही चिजलाई मात्रै हामी हेर्नलाई हामीलाई पनि यही विषय मुलुकको मूल विषय बनिरहेको सुन्नुहोस् न सर मैले एउटा के भन्छु भन्दा मैले त भनिसकेँ नि आँखाको अगाडि अब चाहिँ यो विदेशी लगानी फरेन इन्भेस्टमेन्टको कुरा छ हामीलाई रवि लामिछाने त रवि लामिछाने यही रहने व्यक्ति हो नि उहाँ भागेर त पक्कै कोही जानुहुन्न केही जानुहुन्न मिडियालाई सबैलाई त्यही खेलो होला हामीले पार्टी बनाउने बेलामा 15 वर्षको हामीले रोडम्याप बनाएका छौँ त्यो रोडम्याप चाहिँ सबै नेपाली जनताले गर्दा हाम्रो पार्टी ठुलो भयो अब यो रोडम्यापले बन्दैन बाटो ठुलो बनाउनु पर्छ
भनेर हाम्रा विभिन्न व्यक्तित्वहरू विभिन्न सेक्टरको व्यक्तित्वहरू विभिन्न काममा लागेका छौँ. यदि सभापतिको विषयलाई सहकारीको विषयलाई सेन्ट्रल कमिटीले मिटिङ बोलाउला हाम्रो राय लियो भने हामीले पार्टीमा आफ्नो रायहरू राख्छौँ. यो अवस्थामा पार्टीबाट उहाँ एकैछिन बाहिर बस्दाखेरि के फरक पर्छ? उहाँले गृहमन्त्री नै नहुँदा के फरक पर्छ? मैले भने फेरि पार्टी जोगिन्छ भनेदेखि पक्कै ठुलो कुरा हो. 84 त प्रधानमन्त्रीको अफर आइहाल्छ नि. सुन्नुहोस् न हजुर, अब यसलाई मैले पर्सनल के आयो प्रधानमन्त्रीको अफर 84 ठुलो पार्टीको प्रधानमन्त्री उहाँले बार बार मेरो यत्रो वर्षको सङ्गत छ कि म मरे पनि पार्टी मर्नु हुँदैन, मेरो लागि हेर्नु हुँदैन, विभिन्न चिजहरू तपाईँहरू जस अब बाहिरको कुरा हजुरहरूले कसरी एनालाइज गर्नुभएको छ अलग कुरा हो. म पार्टीको म पार्टी सुन्नुहोस् न यो आम पब्लिकले पनि के छ भन्दा हजुरको सत्य समाचार लेखिएको छ कि छैन पनि त हामीलाई थाहा छैन नि हजुर. तर के प्रमाण सुन्नुहोस् न सरलाई मैले एउटा कुरा आज बिहानदेखि मिडिया पढ्यो भने एउटा मिडियाले एउटा कुरा भन्छ, एउटाले एउटा कुरा भन्छ. त्यही त छानबिन गरौँ भन्न खोजेको हामीले चाहिँ होइन त्यसलाई छान भोलि शुद्ध भएर रवि लान्छाने आयो भने त तपाईँको पार्टीमा कसले छुन सक्छ र? जब छानबिन गर्नुपर्छ, जब छानबिन जरुरी हुन्छ. नैतिकताको पाठ हामीले तपाईँको होइन, हामी त सहकर्मी हो, चिनेकै मान्छे हो हजुर होइन. उहाँ कुनै समय मुलुकमा कसरी स्थापित हुने होइन, कसरी यो केही गर्ने भनेर अनेक अनेक सोचेर बस्ने मान्छे हो हजुर होइन. त्यस कारण उहाँ यो मुलुकको लागि के गर्छु भनेर आएको पात्रले, सुशासनको विषय उठान गरेको पात्रले, अनि नैतिकता सिकाउने टेलिभिजनको पर्दाबाट त्यो पात्रले एकचोटि नैतिकता देखाउँदा के फरक पर्छ? मैले फेरि पनि हजुरलाई भन्छु, उहाँले आफ्नो नैतिकता देखाउनुहुन्छ, हजुरले के सुन्नु भएको छ, कति सुन्नु भएको छ, केही समय कुर्नु पर्यो त्यसो भए कुर्नु पर्यो. उहाँलाई जब जरुरी पर्छ, उहाँलाई केही चिजको माया छैन भने उहाँ बच्चा होइन कि गृहमन्त्री चाहियो, गृहमन्त्री चाहियो, म सभापति चाहियो. उहाँले आफैले बनाएको नियम छ कि म दुई केरा भन्दा म चाहिन्छ नि पार्टीको सभापति बन्दिनँ. विभिन्न चिजहरू उहाँले बनाएका बाटामा हामी चलिरहेछौँ. हामी यत्रो बाहिरबाट आएर हामी त्यही अभियानमा लागिरहेछौँ है. अब अहिले जस्तै हजुरले नेपाली काङ्ग्रेसको कुरा गर्नुभयो, फेरि उहाँहरूले किन प्रधानमन्त्री अफर गरे? यो गल्ती हो, त मिडियाले लेखेको थियो त. त्यस्तो व्यक्तिलाई किन प्रधानमन्त्रीको अफर राख्नु भएको त उहाँहरू? त्यही त काङ्ग्रेस साथीहरूलाई म प्रश्न गर्छु, त्यो मैले अफर गरेर सार्वजनिक गरिदिनु पर्यो राष्ट्रिय स्वतन्त्र पार्टीका साथीहरूले होला त अडियो मोबाइलमा भनिरहेछन्. मैले कुर्सीमा कहिचोटि भनिसकेँ मैले हजुरलाई, अनि पार्टीको हिसाबले पछिल्लो पनि राखिसकेँ मैले. मैले पार्टीको हिसाबले चाहिँ होइन, एज अ अर्जुन अधिकारको हिसाबले के हो भन्दाखेरि सबै पार्टीहरू फेरि पनि भने जानी अनजानी सबैजना इन्टरकनेक्सनमा फस्नु भएको छ, सबैलाई डर छ, काहीँ न काहीँ फसेका छन्, डर छ भनिरहेछन् कि आज मन्जुलाई यसले पक्राउ गर्न सक्छ. त्यस कारण त्योभन्दा अगाडि सबैलाई डर छ, मन्त्रालयबाट हटाउनु पर्छ, काङ्ग्रेसको दाउ त्यो पनि भन्छन् फेरि होइन. मलाई लागेको सत्य कुरा त्यही हो. हजुर, राष्ट्रिय स्वतन्त्र पार्टीलाई पनि त्यही लागिरहेछ, होइन? केन्द्रीय सदस्य लागेपछि त सभापति पार्टीलाई पनि लाग्न सक्छ. हो, म तपाईँसँग आउँछु बैद्यज्यू. यो सबै विषयहरू अब मैले भने 72 संविधानको चक फेरि तपाईँलाई यो प्रश्न राखेँ, आन्तरिक शक्ति केन्द्रले हल्लाउँदछ कि बाह्य शक्ति केन्द्रले? अहिले यता भाड भएन, त्यो दुइटाको बाहिरी जुन चाहिँ पावर स्ट्रगल छ त्यसले हल्लिने हो. जस्तै 12 बुधेदेखि जुन चाहिँ स्ट्रगल चलिरहेको थियो त्यसपछिको अवस्थामा त्यही स्ट्रगल त्यो दुईजना जसले ल्याएर स्थापित गर्यो उनीहरू दुईजना जुझ्ने भइसकेपछि त यतिकै हल्लिने भइहाल्यो. अस्ति भर्खरै आएको व्यवस्था हेर्नुहोस् त, 72 संविधान बनाएको. अब यो त कस्तो हुने चाहिँ, यो 81 हारिमा यो संविधानको न प्रदेशप्रति मान्छेहरूको विश्वास रहिरहेछ न समानुपातिक. आज त काङ्ग्रेस साथीहरू के भन्न थाल्नुभयो भने, आजै अर्जुन नरसिंह केसीले भन्नुभयो निर्वाचन प्रणाली र शासकीय स्वरूपमा अब सोच्नुपर्ने भयो, यहाँ यसरी यो राज्य टिक्दैन भन्नुभयो उहाँले, यो व्यवस्थाले अब मुलुक बन्दैन भनेर चिन्ता व्यक्त गर्नुभयो उहाँले. अलिअलि चाहिँ ठिकै हो किनभने यो कस्तो प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री जो भनेर उहाँले त बोलिसक्नु, त्यति मात्रैले हुँदैन यो के गर्नु. जस्तै भनौँ न, हामीहरूले मिस्टेक कहाँनिर गऱ्यौँ भने हजुरलाई के भयो व्यवस्था मनपर्छ, उहाँ सरलाई के व्यवस्था मनपर्छ, उहाँ सरलाई के व्यवस्था मनपर्छ, त्यो व्यवस्था आफूलाई जुन सही लाग्छ त्यो व्यवस्था हामीले लाद्न खोज्यौँ. मलाई यो देश चलाउनु छैन, जुन व्यवस्था भए पनि यो देशमा थिर हुनु पर्यो, मुलुक बन्नु पर्यो, होइन? त्यसको लागि त्यसको लागि चाहिँ मैले भन्न खोजेँ के भने, यो देशको अवस्था परिस्थितिलाई हेरेर कस्तो खालको व्यवस्था चाहिन्छ भनेर कहिले हामीले सोध्यौँ? छैन.
हामीले जहिले पनि उसले भने यो व्यवस्था मलाई यो समाजवाद ठिक लाग्छ भने त्यो बाद लिएर राख्यौँ कुनै संविधानमा लेखि हामीले लेखिदिएका छौँ त हजुर संविधानमै के लेखिदिएका छौँ भन्दाखेरि त्यो प्रब्लमै त्यही छ उन्मुख संविधान लेखिसकेपछि त जनताले पाइहाल्छन् नि होइन हजुर त्यो लेख्दैमा होइन त्यो लेख्दैमा पाइने भयो त अहिलेसम्म पाउँथ्यो उन्मुख होइन लेख्दैमा पाउने भयो त सर लेख्दैमा पाउने भए अनि लेख्दैमा पाउँदै भयो त किन त्यति मात्रै लेख्नु त्योभन्दा बढी लेखे भइहाल्यो नि लेख्दैमा पाउँदैन भनेपछि व्यवस्था खराब होइन नेतृत्व खराब हो त्यसो भए नियत पनि एकचोटि हेर्नु पऱ्यो खराब हो भनेपछि यो अहिलेका पुराना दलका यी पात्रहरूलाई नपन्छाएसम्म जस्तो व्यवस्था ल्याए पनि केही हुनेवाला छैन पात्र मात्रै होइन कि हजुर यसमा एक्सटर्नल फ्याक्टरहरू पनि त्यसलाई निस्तेज नपारेसम्म एउटा त्यो लुपहोलको पाटो हुन्छ हजुर होइन त्यो इन्टरफेरेन्स जबसम्म हामीले एक्सटर्नल इन्टरफेरेन्सलाई रोक्ने एउटा कुनै फिल्ट्रेसन मेकानिजम राख्दैनौँ उनीहरूले त अहिले जसरी चलिरहेको छ त्यसरी भोलि गएर ह्याक गरेर चलाइदिइहाल्छ नि त किनभने यो सिस्टमै बनाएको त्यसरी हो जानी जानी यसरी नै कहाँ खेल्न पाइन्छ कहाँनिर कमजोरी छ त्यही नै मजा लिन पाइन्छ भनेर यो व्यवस्था बनाएको हो अब यो कस्तो हो भने यो एम्पायरलाई इस्टाब्लिस गर्ने हुन्छ नि हजुर पहिला गएर गोला बारुद लिएर गएर उनीहरूले त्यहाँ गएर राज गर्थे अब चाहिँ एम्पायर चाहिँ डिफ्रेन्ट तरिकाले पहिलाको गल्तीलाई बुझेर डिफ्रेन्ट तरिकाले उनीहरूले एम्पायर इस्टाब्लिस गर्ने हजुर त्यसको लागि एउटा भनेर चाहिँ फाइनेन्सियल सेक्टर उसले कब्जा गराएको छ डलरमा होइन हजुर आइएमएफ वर्ल्ड ब्याङ्क त्यताबाट जान्छ अर्को भने यो डेमोक्रेटिक प्र्याक्टिसमा गएपछि समाजलाई डिभाइड गरेर हजुरले हेर्नुभयो भने जबदेखि यो डेमोक्रेसी आयो त्यहाँको यो डेमोक्रेटिक पार्टीहरूको मेजर लिडरहरूलाई आफ्नो खल्तीमा राखिसकेपछि त देश त कब्जामा जाने रहेछ भनिसकेपछि भोलि गएर त्यो कब्जामा राख्न नसक्ने स्थिति नपुऱ्याएसम्म त फेरि हामी जहाँको त्यहीँ जान्छौँ त्यही भएर म भन्छु यहाँको परिस्थितिलाई बुझेर यो देश चलाउनलाई चाहिँ कस्तो खालको सिस्टम चाहिने रहेछ त्यो लिएर आउनु पऱ्यो हजुर र मलाई मन परेर हुँदैन सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक रूपमा छौँ अहिले हामी यति धेरै उत्कृष्ट व्यवस्था हुँदाहुँदै अब के चाहियो सातवटा संविधान बनायो हामीले होइन उकी साहब सातवटा संविधान बनाइसकेका छौँ अब कतिवटा बनाउने अब त्यो त हजुरले कस्तो हो भने हजुर सातवटा बनाउनु आठवटा बनाउनु त्यसमा प्रब्लम होइन कि देश चल्यो कि चलेन भन्ने कुरा हो नि त होइन हजुर अब देशै चले यो तरिकाबाट अब हजुरको नेताले देश चलिरहेछ भनिरहेछन् जनतालाई गएर सोध्यो भने चलिरहेको छैन भन्छ अनि यो त अहिले सामान्य रूपमा तपाईँ हामीले गाउँतिर गएर सोध्यौँ भने पनि यो मुलुक कसले चलाइरहेछ तिनजनाको नाम आउँछ हो अनि बाँडीचुँडी खाइरहेछन् अहिले मान्छेलाई सोध्नु पैसा हरायो बजारमा कसमा पैसा छ भनेर सोध्यो भने नेतासँग छ कर्मचारीसँग छ तिनीहरूले पालेका बिचौलिया व्यापारीसँग छ थोर बहुत न्यायाधीश र पुलिसहरूसँग छ भन्छ अनि यो सिस्टममा के भएको छ मानिसमा त्यो खालको भाषा स्थापित भइसकेको छ मोडर्न डे स्लेभरी भनेर यसलाई भन्छ हजुर पहिला जसरी काला जातिहरूलाई लगेर स्लेभरी गराएको थिएँ यो अहिले हजुरले हामीहरूको अहिले सिचुएसन हेर्नुभयो भने यसलाई मोडर्न डे स्लेभरी भन्छु म हामीहरूले पनि त यसरी नै विदेशमा पठाएर त्यही रेमिटेन्सले हामीले देश चलाइरहेको होइनौँ र अहिले हामीहरूको नागरिक के अहिले रेमिटेन्स पठाउने रेमिटेन्स बढ्यो भन्नुभएको छ उहाँले गर्वका साथ पुष्पकमल दाहाल पठाउनु अब रेमिटेन्स बढेर के भयो त्यसले हामीले आयात मात्रै गर्न सक्छौँ तर त्यो आयात गरेको वस्तुलाई त हामीले किन्नलाई त हाम्रो यहाँ इन्टरनल पैसा चाहियो खान सजिलो भयो नि त पहिलाज्यू होइन उहाँहरूलाई त चाहिएको अवस्थै त्यस्तो हो नि त हजुर त्यही भएर यहाँहरूले के भन्नुहुन्छ अहिलेको अब यही फन्दामा रवि लामिछाने पनि फस्नुभयो अब यो हजुरकै शब्द मैले सापट्टि लिएँ होइन हजुर हजुरले सुरुमा के भन्नुभयो न्यायपालिका जस्तो छैन व्यवस्थापिका जस्तो छैन भनेपछि अब त्यो न्यायपालिकाले रवि लामिछानेलाई के न्याय दिन्छ होइन हजुर अस्ति हाम्रो एकजना चौधरीजी पक्राउ पर्नुभएको कति दिनमा हत्कडी पनि नलाइकन उहाँलाई बाहिर पठाइयो त्यहाँको न्यायाधीशलाई जसले यो निर्णय गर्यो उहाँलाई अरुण चौधरी हजुर उहाँ न्यायाधीशलाई कारवाही भनेर विकट जिल्ला पठाइयो अनि उता विकट जिल्लाकोले चाहिँ के राम्रो न्याय पाउँछ अब भनेपछि यो इन्टायर सिस्टमै ठिक छैन यो त्यही भएर उहाँहरूको प्रब्लम पनि के भयो भने न्याय जसले दिने उमाथि पनि विश्वास छैन जसले इन्भेस्टिगेसन गर्ने उहाँमाथि पनि विश्वास छैन भनेपछि कसैले कसैकोमा विश्वासै नगर्ने भएपछि यो धेरै एरर हुन्छ नि हजुर हो त्यही भएर अहिले के अवस्था आयो भने म्याल फङ्सन भयो हजुर यो सिस्टम म्याल फङ्सन हामीले दिनु पऱ्यो जनताले अपेक्षा गर्छन् के दिने अब सोल्युसन पनि खोज्नु पऱ्यो तपाईँ हामीले सोल्युसनहरू त किनकि हामी मुलुकको चासो राखिरहेछौँ
अब सल्युसनहरू चाहिँ मैले यसलाई रोक्ने हो भने चाहिँ एक्सटर्नल इन्टरफेरेन्सलाई रोक्ने हो भने निर्दलीय डेमोक्रेटिक सिस्टम लिएर आउनु पऱ्यो. डेमोक्रेटिक डेमोक्रेटिकै हो. जस्तै भन्नु न बालेन शाहजी आउनुभयो हाम्रो भनेपछि लोकल गभर्मेन्टमा पनि उहाँहरू डेमोक्रेटिक रिप्रेजेन्टेसन त हुने रहेछ. त्यसरी भनेपछि हामीहरूको संसदमा पनि त इन्डिपेन्डेन्ट हुनुहुन्छ होइन. भनेपछि यहाँ अहिले सबैभन्दा प्रब्लमै के हो भने दल हो. दलको नेताहरू ह्याक भइसकेपछि उहाँहरूले त्यो समस्या गर्नुहुन्छ नि त्यो दलले निकालिदिउँ न. इन्डिपेन्डेन्टली त यो जुन चाहिँ हामीहरूको लेजिटिमेसी हुन्छ होइन त्यो हुने साथ के भयो भने यो नेताहरू पनि त ह्याक हुनबाट निक्लिनु पर्यो. भोलि गएर मानौ कि हजुर ए अहिले हामीहरूको 200 something सांसदहरू हुनुहुन्छ सबै इन्डिपेन्डेन्ट भयो भने जसले बाहिरबाट आएर खेल्छन् नि 275 जनालाई फेरि टाउको मिलाउनु पऱ्यो नि त उनीहरूलाई. हामीले त सिस्टमै ह्याक प्रुफ बनाउनु पर्ने देखिसक्यो. प्रब्लम त्यहाँ छ. समस्या त्यहाँनिर छ भनेपछि यो सिस्टम त्यहाँनिर खोल्नु पऱ्यो. अब त्यही त सिस्टमै हामीहरूले यो अर्को नबनाइकन अर्को व्यवस्था नबदलेसम्म रविका केस पनि आउँछन्, आर्मी पनि आउँछन्, महरा पनि आउँछन्, टोपबहादुर पनि आउँछन्, खाँडेहरू पनि आउँछन्, आइरहन्छन् अहिले. फेरि मोहन बस्नेत र के अरे ज्ञानेन्द्रबहादुर कार्की पनि आउने चरणमा छन्. अरू दुई चार अरू थुप्रै पात्रहरू आउँछन्. त्यस कारण यो स्वाभाविक प्रक्रिया हो. एकदमै स्वाभाविक. बाहिर डिजाइनको खेल हो कि यो मुलुकको राजनीति यस्तै खालको होस् भनेर होइन. बाई प्रोडक्ट अफ ओभरडोज अफ डेमोक्रेसी हो. त्यही हो आचार्यज्यू. शासकीय स्वरूपमा सोच्ने कि बेला आएछ. होइन शासकीय स्वरूप त वास्तवमा यो तपाईँले हामीले कति ख्याल गर्नुभएको छ जुन बेला संविधान सभाले संविधान जारी गर्ने कुरो भइरहेको थियो त्यति बेला पनि यो हामी जहिले पनि पोलिटिक्समा के हुँदो रहेछ भने एजेन्डा कसको बिक्यो भन्ने देखाउने. मेरो एजेन्डा स्थापित भयो त्यो भएर जनताले जनताको अगाडि देख्नुभयो मैले यी पार्टीलाई गलाएर मेरो एजेन्डा स्थापित गरेँ भन्ने देखाउनका लागि त्यति बेला प्रत्यक्ष कार्यकारी जो एक्जिक्युटिभ हो त्यो प्रत्यक्ष निर्वाचित भएर जानुपर्छ भन्ने कुरोमा एमाले र माओवादी दुइटै स्पष्ट थिए. तर उनको बिचमा फेरि त्यो पोलिटिक्सको एजेन्डा के बनिदियो भन्दाखेरि एमाले भन्यो प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री, माओवादीले भन्यो प्रत्यक्ष निर्वाचित राष्ट्रपति. ल बिग्रियो त्यही बाटो. अनि काङ्ग्रेसलाई फेरि इन्डियाको लिगेसी इन्डियाको उसको प्रभाव परेको अनि ऊ चाहिँ संसदीय जुन अहिले जे छ यो मोडेल चाहिँ काङ्ग्रेसले बोकेको हो. त्यति बेला संविधान बनाउने बेलामा हामी सबैलाई थाहा छ र हामी सबैले के बुझेका छौँ भन्दाखेरि कि त करिस्मेटिक लिडरसिप आउनु पर्यो जसले जुन मोदी इन्डियामा अघि हाम्रो वैद्यजीले पनि भन्नुभयो त्यस्तो लिडरसिप आयो भने यो सिस्टमबाट समस्या छैन. तर अहिले के छ भने एउटा बालेनप्रति अपेक्षा छ. आम मान्छेको अपेक्षा त्यही देख्छ आम मान्छे. तर एउटा बालेनले के गर्छ यहाँ कुरो के छ भने कि त बालेनले पार्टी बनाउनु पर्यो. बालेनले पार्टी बनाएर जाने हो भने भोलि फेरि हेर्नुहोस् घेराबन्दी फेरि सुरु हुन्छ. किनभने पार्टीमा जाँदाखेरि लोभ मोह मलाइजा कलाइ छैन. भोलि त्यो गर्न गयो भनेदेखि अनि फेरि यही मूलधारका राजनीतिक पार्टी यिनका पछाडिका मान्छे यिनका पछाडिका कर्मचारी यिनका पछाडिको तन्त्र चुनिए जे भनिरहेछ नि यिनैले करप्ट गर्न सुरु गर्छ. यिनीहरूले पैसा लिएर जाने लगायतका कुराहरू यही मिडियाले उनलाई करप्ट गर्न सुरु गर्छ फेरि अनि भने फेरि बिगार्छ. भन्नुको मतलब के भने एक्लो पालनले गर्ने केही होइन. पालनले पार्टी बनाएर जाने र इन्ट्याक्ट अब के गर्ने भन्दाखेरि मेरो विचारमा संविधानमा संशोधन त आवश्यक छ. व्यवस्था त बदल्ने व्यवस्था बदल्ने कुरै छैन. नेतृत्व बदल्ने कि नेतृत्व बदल्नको लागि मैले अघि के देखाएँ भन्दाखेरि यही व्यवस्था राखेर नेतृत्व बदल्ने सम्भावना रवि लामिछानेले देखाउनु भएको थियो र उहाँले 84 मलाई के लागिरहेको थियो भित्रबाट भने 84 राष्ट्रिय स्वतन्त्र पार्टीमा जो जो मान्छेहरू त्यहाँभित्र जो पर्सनालिटीहरू त्यहाँभित्र हुनुहुन्छ जो जो मान्छे हुनुहुन्छ पढे लेखेका राष्ट्रप्रति चिन्ता गर्ने मान्छे हुनुहुन्छ उहाँहरूले गर्दाखेरि त्यो मोदीको जस्तो त्यो लिडरसिपले त्यो त्यस्तो खालको एकमत भनौँ न त्यहाँ बहुमत संसदमा पार्लियामेन्टमा बहुमत भएको दल उहाँहरू बन्न सक्नुहुन्छ र आउनुहुन्छ भन्ने लागेको थियो. यदि त्यसो भएको भए प्रत्यक्ष कार्यकारी निर्वाचित चाहिँदैन थियो. तर अहिले सरकारमा जानु पर्ने तर अहिले के छ भन्दाखेरि अब त्यो सम्भावना अब के भयो भन्दाखेरि अब रवि लामिछानेमाथि वा राष्ट्रिय स्वतन्त्र पार्टीमाथिको विश्वास अब रवि लामिछानेको कारणले धर्म रहन थाल्यो हो. रवि लामिछानेको कारणले भन्दैछु है म फेरि उठाएको पनि उनीले हो स्थापित गरेको पनि उनीले हो अब डुब्छ पनि कारक पनि उनी भन्दैछ जम्मै चिज उनी भन्दैछन् भन्दाखेरि उनीसँग भिजन छ उनीसँग त्यो एउटा
लिडरसिप गर्न सक्ने, मान्छेलाई कन्भिन्स गर्न सक्ने त्यो क्षमता छ। किनभने चितौँ जस जो काङ्ग्रेसको गढ हो त्यही ठाउँमा दुई दुई पटक गएर चुनाव लड्दाखेरि दुई दुई पटक त्यत्रो अपारमा जित्छन् भन्दाखेरि त उनीसँग केही त होला नि, भन्दाखेरि त्यो शक्ति छ, इच्छा शक्ति होला। तर त्यो मेरो मेरो विचारमा के लाग्छ भन्दाखेरि हेर्नुहोस्, हामीले संविधानमा बदल्नु पर्दैन, व्यवस्था बदलेर पनि केही हुनेवाला छैन। हुनुपर्छ के भन्दाखेरि हामीले निर्वाचन प्रणाली बदलौँ, बदलिसकेपछि हुनसक्छ निर्वाचन प्रणाली बदलिसकेपछि कोही इमान्दार मान्छे, मैले एउटा सिम्बोलिक रूपमा बालेन भन्दैछु, बालेन पनि कति इमान्दार छन् छैनन् कति त्यो मलाई थाहा छैन, अहिले बाहिरसम्म देख्दाखेरि आर्थिक रूपमा सबै कुरोमा पालन अहिलेसम्म अहिले मोडेल बनेका छन् है, अहिले हाम्रो एउटा मानक बनेका छन् पोलिटिक्समा, पोलिटिसियन त त्यस्तो हुनुपर्छ भन्ने कुनै बेला रवि थिए, तर बालनको त्यो क्रेज गएको छैन अहिले जुनसुकै पनि। गगनहरू थिए, कुनै बेला गगनहरू थिए, गगनहरूले यो सिस्टम बिगारेकै गगनहरूले हो। नेपालमा सबैभन्दा बढी शासन गरेको पार्टी काङ्ग्रेस, अनि त्यो पार्टीले के गर्यो त, ल खै त सिस्टम बनाएको, तपाईँको राम्रो प्रहरी अनुसन्धान गर्न सक्ने प्रहरी बनाएको छैन, राम्रो अदालतमा न्यायाधीशहरू नियुक्त गर्नेदेखि लिएर बनाएको छैन, र अहिले पार्लियामेन्टमा के भन्दैछ, संहितामा गएका छौँ, संहितालाई अधिकार दिएको छैन, पुलिस पनि बन्न दिँदैन, मैले भने नि पुलिस पनि पास गर्दैन, पुलिस पनि तपाईँको तपाईँको तपाईँलाई तपाईँको झोला पकेन पुलिसले वा के गरेन भने पुलिसले तपाईँ कार्यवाही सिस्टम खै बनाएको, काङ्ग्रेसले सिस्टम बनाएको भएदेखि त आज संसदीय सुनवाई समिति गठन गर, संसदीय छानबिन समिति गठन गर भनेर सांसदले छानबिन गर्न जानु पर्दैन थियो नि, त्यो त त्यो सिस्टमले गर्थ्यो। त्यही भएर सिस्टम बनाउनु कोही लागेन, सबै के लाग्यो भनेदेखि आफ्नो बनाउनु थालेँ। त्यो भएर मैले देखेको निकास के हो त भन्दाखेरि, अनि हामीले संविधानमा संशोधन गरौँ, संशोधन गरिसकेपछि प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री होस् वा राष्ट्रपति होस् जेसुकै होस् त्यो गरौँ, त्यो गरिसकेपछि यस्तो क्रेज बालेन मैले अघि पनि भन्दै थिएँ उहाँले उठ्यो भने उहाँको प्रभाव अहिले तपाईँ कति देख्नु भएको छ, हरेक नगरपालिका हरेक गाउँपालिकाहरूमा बालेनले काठमाडौँमा के गर्यो त्यही कुरालाई दोहोऱ्याउन त्यही कुरालाई कपी गर्न खोजिरहेछन् र उनीहरू पपुलर बन्न खोजिरहेछन् उपनिर्वाचनमा। प्रतिस्पर्धा गरेका काङ्ग्रेसका उम्मेद्वार इलामका डम्बर खड्का भन्दै थिए कि काठमाडौँमा कम्तीमा बालेनले गन्ध हटाएका छन्, म यहाँ त्योभन्दा पनि उत्कृष्ट काम गर्छु भन्दाखेरि पालन मानक विकासको मानक भन्दैछन् क्या। मैले त्यो बारे भने के भने प्रत्यक्ष निर्वाचित सिस्टम हामीले लागू गरेर पालन जस्ता मान्छेहरूले भोलि किनभने म उठ्छु है हुनसक्छ मैले मलाई के कुरो स्वीकार छ अहिले, म हुन त लको मान्छे, म के कुरो अहिले स्वीकार गर्दैछु भने यो दुरावस्था भन्दा तानाशाह तर देशका लागि काम गर्ने तानाशाह भयो भने हुन्थ्यो कि, राष्ट्रभक्त देशभक्त तानाशाह भए पनि हुन्थ्यो कि, जस्तै जस्तै सिङ्गापुरमा सिङ्गापुरको जस्तो सिङ्गापुरमा पनि उनले त पार्टीलाई सप्रेस गरेर गरेर सिङ्गापुर त्यहाँ पुर्याए नि, त्यस्तो मान्छे चाहिएको छ। अधिकारज्यू व्यवस्था बदल्यो अवस्था बदल्नु पर्छ भन्ने तपाईँहरूको बहुचर्चित नारा अन्तिममा अब के भन्नुहुन्छ? अब यस्तो छ, अब अहिलेको विषय अब मलाई जहाँसम्म लाग्छ अरू जुन अब 81, 82, 83 दुई तिन वर्ष एकदमै देश एउटा रूपमा चाहिँ एकदम अप्ठ्यारो अवस्थामा छ। प्रधानमन्त्रीले 2-4 विश्वासको मत, मुख्यमन्त्रीले 2-4 विश्वासको मत लिइरहनु पर्छ, त्यो चाहिँ लिइराख्नु पर्छ स्वाभाविक हो। र अर्को कुरा मैले आफूले एनालाइज गर्दा एउटा कुरा के छ भन्दाखेरि, यति अहिले अलिकति हामीले धैर्य राख्यो भने अब देश यहाँभन्दा बिग्रिन्न बिग्रिने सबै लास्ट इस्टमा गइसक्यौँ है। यो अवस्थामै गएर अहिले होला है हजुरहरूले ब्यालेन्स मेयर साहबको नाम लिनुभयो, कसैले गोपीजीको लिनुहोला, कसैले हर्क सम्पर्कको लिनुहोला, यी अहिले अलिकति चाहिन्छ नि जस्तै गरेर रवि लामिन साहको लिनुहोला, सबैको लिनुहोला, यही कारणले नै यो अवस्था भएर त्यो सम्बन्धी गर्न चाहेका व्यक्तित्वहरू पनि उहाँहरू होइन, त्योसँग इन्ट्रेस्ट भएका व्यक्तित्वहरू पनि होइन, यो देशको यो अवस्थालाई हामी सहन सक्दैनौँ भनेर नै यो सुरुवात भएको हो। अब यो दुई तिन वर्ष चाहिँ अवस्था यस्तै भइरहेको छ जस्तो मलाई लाग्छ। त्यति सजिलै के छ भन्दा, किन भन्दा सबैलाई आफूले चाहे जस्तो गराउनु छ, सबैलाई आफूले चाहे जस्तो गराउनु छ, पार्टीलाई चाहिँ कुनै पनि पार्टीलाई अहिले देशको बारेमा चिन्ता कुनै पनि मानव उपल्लो जुन चाहिन्छ नि, अब निजामती कर्मचारीहरू होला, यो हजुरले भन्नुभयो भूमाफिया अब व्यापारीहरू होला, उहाँहरूलाई यो राज्यको चिन्ता चाहिँ कम छ। र अहिले डर के भएको छ भने उहाँलाई सेक्योर चाहिएको छ, डर छ। किन भन्दा हजुर एउटा झुट चाहिँ उ गर्नलाई 10 झुट फेरि गर्नुपर्छ,
अब यी चिजहरू भोलि होइन फेरि मेरो पालो आउने हो कि त्यति बेला मैले खाएको निस्कने हो कि त्यो जग्गा के पाकिस्तानी राजनीति हुने हो अब त्यो कारण खोला खोल सत्तामा गएपछि पक्राउ एकले अर्कालाई गर्ने र तुसको राजनीति र पोल खोलाखोलको राजनीति पाकिस्तानी शैलीमा जाला भन्ने चिन्ता हो चिन्ता छ तर यसैमा चाहिँ यो ठिक छ पनि भनिरहेको छ अब यो यसरी जानुपर्छ अनि मात्रै अनि मात्रै अपराधीलाई पाता गर्न सकिन्छ यो फाइनलमा चाहिँ के हो भन्दाखेरिमा फाइनल चाहिँ टोटल रूपमा संसारमा जे हेरे पनि यो लिडरसिपको कुरा हो नेतृत्वको कुरा हो अब नेतृत्व ठिक नहुनाले अब पार्टी ठिक भएन पार्टी ठिक नभएपछि निजामती ठिक भएन निजामती ठिक नभएपछि भूमाफिया व्यापारीहरू जन्मे यी सबै चिज छ नेतृत्वको कारणले अब नेतृत्व बदल्ने सही चाहिन्छ नि सही नेतृत्व चाहिँ सधैँ नेतालाई सधैँ पार्टीलाई मात्रै होइन कि अब हामी अथवा म छोडौँ ल यहाँको अब चाहिँ पार्टीको पोलिटिकल सपोर्टर व्यक्ति होइन जनता भएर सोही नेतृत्व चोइस गर्ने हो त्योभन्दा त अरू अप्सन छैन यो रिजल्ट ल्याउने त हामी पनि चेत खोल्नु पर्यो पर्यो हो है अब व्यवस्था मात्रै बदल्न भएन हजुर अब व्यवस्था बदल्न मात्रै भएन अवस्था बदल्न हजुर मतदाताको चेत पनि बदलिनु पर्यो हो अन्तिममा मैले तपाईँ के भन्नुहुन्छ अहिलेको समग्र विषय प्याकेजिङ गर्नुहोस् तपाईँ मैले मलाई चाहिँ अलिकति दुःख चाहिँ के लाग्यो भने चाहिँ उहाँ अहिलेको एकदम बल्दो जल्दो राजनीतिको पार्टी उहाँले के भन्नुभयो भने यो अवस्थाभन्दा बिग्रिँदैन भनेर भन्नुभयो नि हजुर हामी अहिले कुन परिस्थितिमा छौँ भन्ने नबुझ्नु भयो जस्तो लाग्छ अलिकति सरी होइन हजुर किनभने हामी अहिले कुन अवस्थामा छौँ हजुर विश्वमा हजुर अर्थतन्त्र पनि बिग्रिएको अनि विश्वको उसलाई हेर्नुहोस् न हजुर कहाँ कहाँ वार हुँदैछ कहाँ हुनसक्छ भोलि गएर यो युद्धको स्थिति अझै बढ्दै गयो भने राजनीति चङ्गुलमा हामी फस्न सक्छौँ भने तपाईँको सङ्केत हो भू राजनीति मात्रै होइन हजुर हामीहरूको अवस्था योभन्दा धेरै दयनीय हुनसक्छ यदि यो युद्ध चर्किँदै गयो भने मध्य पूर्वको युद्ध एकदम हामीले क्रिटिकल छ हजुर त्यहाँ युद्ध बच्चि थाल्यो भने दबाको बाछिटा नेपालमा पनि पर्न सक्छ ठुलो रूपमा पर्छ हजुर मध्य पूर्वको यो लडाइँ भने हामीले जोगिनु पर्यो नि त त्यही त हजुर अब उहाँहरू जस्तो पोलिटिकल पार्टीको मान्छेले यसलाई विचार गर्नुहुन्न भने देशलाई कसरी ड्राइभ गर्ने समस्या हुनसक्छ भोलि गएर हजुर मध्य पूर्वको लडाइँ मात्रै बढ्यो भने त्यो त्यो बातसित यहाँ आइपुग्यो भने हामीले थेक्न सक्ने अवस्था रहन्छ कि रहन्न रहँदैन किन नागरिकलाई कसरी फिर्ता ल्याउने हजुर हाम्रो ठ्याक्कै समय सक्यो तपाईँहरू तिनैजनालाई विशेष रूपमा आभार व्यक्त गर्न चाहन्छु अब नयाँ पार्टी बन्छ सर अब नयाँ पार्टी बन्नुपर्छ नयाँ पार्टी आउँछ हेर्नु होला तपाईँ अर्को नयाँ पार्टी पनि अब अर्को नयाँ पार्टी आउँछ र त्यसले विश्वास लिन्छ हेर्नुहोस् अब रविप्रतिको विश्वास परीक्षण फेरि परीक्षण फेरि पार्टी परीक्षण हामी त त्यो ट्रायलमै त छौँ नि अब के गर्ने हामी त व्यवस्था हो हाम्रो तपाईँहरू तिनैजनालाई आभार व्यक्त गर्न चाहन्छु समय र संवादको लागि आज हामीले विशेष गरी अहिले उठेका विषय प्रसङ्गमा केन्द्रित रहेर छलफल गऱ्यौँ आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो वरिष्ठ अधिवक्ता डाक्टर कुमार आचार्य त्यसै गरी राष्ट्रिय स्वतन्त्र पार्टीका केन्द्रीय सदस्य व्यवसायी अर्जुन अधिकारी र त्यसै गरी राजनीतिक कूटनीतिक विश्लेषक जेसन देव वैद्य आजको विषय प्रसङ्ग यति नै भोलि अर्को विषय प्रसङ्गका साथ कार्यक्रम प्रश्न समय ल्याउने बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला नमस्कार।